आजको भिडियो चाहिँ आइओई लेभल आउट गरेको यो FX991ES क्यालकुलेटरको यो कभरको बारेमा केही टिप्स एन्ड ट्रिकको बारेमा हुने सायद। अनि यो क्यालकुलेटरको कभरबाट तपाईँले दुईवटा काम गर्न सक्नुहुन्छ, एउटा साइन्टिफिक कन्स्ट्यान्ट हुन्छ नि तिनीहरूको भ्यालु थाहा पाउन सक्नुहुन्छ, अनि कुनै पनि यो युनिट कन्भर्सन गर्न सक्नुहुन्छ। यति सिम्पल कुरा मात्रै होइन, यसबाट अलि राम्ररी युज गर्न सिक्यो भने धेरै सजिलो गरी यहाँकै क्यालकुलेसन फास्ट गर्न सकिन्छ। आजको भिडियो चाहिँ त्यही बेसिसमा छ है त। सुरुमा मैले यहाँ साइन्टिफिक कन्सट्यान्टको बारेमा भन्नेछु। साइन्टिफिक कन्सट्यान्टको बारेमा तपाईँले गर्ने भनेको क्यालकुलेटरमा के मात्रै थाहा छ होला भने, जहाँसम्म लाग्छ सिफ्ट सेभेन गरेर, जस्तै अब मास अफ प्रोटोन भनेको एमपी हो, 0130, यसको भ्यालु तपाईँले पत्ता लगाउन सक्नुहुन्छ होला यसरी होइन। यसबाट यति मात्र गर्न सकिँदैन, यसबाट चाहिँ हामीले क्यालकुलेसनको बिचमा, जस्तै हामीले यहाँ 9 क्यापिटल जीको भ्यालु छ, 39 क्यापिटल जीको भ्यालु छ होइन, अनि ग्राभिटेसनल कन्सट्यान्टको युज गरेर, जस्तै हामीले कुनै ग्राभिटेसनल फोर्स निकाल्दैछौँ भने, अहिले म इक्जाम्पलको लागि यो प्रोटोन र न्युट्रोन बिचको ग्राभिटेसनल फोर्स निकाल्छु, अनि तिनीहरूको डिस्टेन्स मैले एउटा हाइपोथेटिकल मानेर गर्छु है त। यदि त्यो निकाल्नु छ भने मैले के गर्न सक्छु भने, सिफ्ट सेभेन अनि 39 प्रेस गरेर पहिला ग्राभिटेसनल कन्सट्यान्ट यस्तरी राख्छु होइन, त्यसपछि इन्टु गर्छु, अनि मास अफ प्रोटोनको लागि सिफ्ट सेभेन, 1 छ भने 0 राख्ने होइन, अघि 1 मात्रै राख्ने होइन, 0 राख्नुपर्छ, अनि त्यस्तै गरी इन्टु गरेर सिफ्ट सेभेन 0 2, यसरी मैले मास अफ न्युट्रोन राख्न सक्छु। अनि यिनीहरूको डिस्टेन्स चाहिँ मैले, यो करेक्ट छैन है, मैले हाइपोथेटिकल्ली 10^-15 भनेको, -15 माने, अनि यसलाई स्क्वायर गर्नु पऱ्यो होइन, यसको स्क्वायर यहाँ भइरहेको होइन, यहाँ त बाहिर निकालेर ब्राकेट राखेर मात्रै स्क्वायर गर्नु मिल्ला जस्तो छ, यसरी स्क्वायर राखिदिन्छु। यति गरिसकेर तपाईँले यहाँनिर हेर्नु, यो जीको भ्यालु पुरै 6.07×10^-11 टाइप गरिराख्नु परेन, प्रोटोनको भ्यालु, प्रोटोनको मास, न्युट्रोनको मास, धेरै लामो एक्सप्रेसन भन्थ्यो नि, यति छोटो गरेर ट्याक्क तपाईँले एन्सर पाउन सक्नुहुन्छ। यो हरेक कुरामा कुनै पनि कन्सट्यान्ट इन्क्लुड छ भने त्यो कन्सट्यान्टलाई यसरी छिटो प्रेस गरेर राख्न सकिन्छ है त, यो कभरको युज गरेर। अनि यो थियो सिम्बल कन्सट्यान्टहरू युज गर्ने बारेमा। अब त्यस्तै हामीले अर्को भनेको यहाँनिर युनिट कन्भर्जन गर्न सक्छौँ, जस्तै अहिले डिग्री अफबाट डिग्री सेल्सियसमा लानु पऱ्यो अथवा भाइस वर्षा गर्नु पऱ्यो, क्यालोरी जुल, यस्तो यस्तो हरेक कुरा यहाँनिर छन् होइन, तिनीहरू कसरी गर्ने भन्ने बारेमा यसबाट गर्न सकिन्छ। अहिले मैले इक्जाम्पलको लागि जस्तै एउटा फरेनहाइट स्केललाई केल्भिनमा लानु पऱ्यो भने चाहिँ के गर्ने भन्ने भने, फरेनहाइटलाई डिग्रीमा लग्यो, डिग्रीमा लगेर 273 जोडिदिएपछि त्यो केल्भिनमा जान्छ। इक्जाम्पलको लागि 32 भनेको फ्रिजिङ पोइन्ट होइन, अनि सिफ्ट 8 गरेर अनि यसलाई 37 पहिला सेल्सियसमा लाने, 37 डिग्री सेल्सियसमा गयो, त्यसपछि 273 प्रेस गरेर यसलाई केल्भिन मोडमा लान सकिन्छ। अनि त्यो केल्भिनको एक्सप्रेसनमा चाहिँ यसरी ब्राकेट राखिदिएर होइन, यति कुरा चाहिँ त्यो केल्भिनको भ्यालु चाहिएको ठाउँमा टक्क राखिदिन सक्यौँ, अनि बाँकी इक्वेसनहरू हाल्दै गर्दा भयो होइन। के हुन्छ भने इक्वेसन टाइप गरेर राख्दा फर्मुलामा टक्क यो चाहियो भन्दा, अनि टक्क हामी अलि इक्जाममा हतारमा हुन्छौँ नि त, अनि त्यति बेला त्यो सबै मेटाएर अनि पहिला यसको केल्भिनमा भ्यालु पत्ता चेन्ज गरेर अनि त्यसपछि फेरि टाइप गरेर हाल्नुपर्ने स्थिति आउनसक्छ कहिलेकाहीँ होइन। त्यस्तो बेलामा चाहिँ यो तरिकाले यसरी सर्टकटमा टक्क राख्न सकिन्छ, अनि यसको अगाडि पछाडिको इक्वेसन चाहिँ जे छ त्यही राख्न सकियो नि त, यसरी कन्भर्ट गर्न सकिन्छ। यो भनेको 273 डिग्री केल्भिन होइन, 32 डिग्री फरेनहाइट भनेको, त्यस्तै यसको बोइलिङ पोइन्ट भनेको 212 हो क्यार, 212 हुँदा 373 आउनु पऱ्यो, यसरी टक्क आउँछ होइन, आउनु भ्यालु यसरी ल्याउन सकिन्छ। तर अनफर्चुनेटली हामीलाई क्यालकुलेटर आना त दिन्छ आइएमा, यो कभर चाहिँ इक्जाम हलभित्र छिरेर यहाँ अगाडि राख्न लगाइदिन्छ क्या, मतलब यो क्यालकुलेटरको कभर हामीले रियल टाइममा हेरेर गर्न सक्दैनौँ। त्यसको लागि यहाँ धेरै युज हुने जुन जुन कन्भर्जनहरू छन् नि, तपाईँले डेली प्र्याक्टिसमा गरिराख्नु भयो भने त्यो त याद हुन्छ। जस्तै मलाई धेरै जस्तो यहाँ यो जीको भ्यालु, स्मल जी भयो, यो इएनए, यो मास अफ प्रोटोन इलेक्ट्रोन, यो स्मल एच, यस्तो यस्तो कुराहरू सबै याद छ होइन अहिले पनि, अनि यो किएम पर एस इनर इनर जस जुन चाहिँ बढी चाहिन्छ, बढी युज हुन्छ, तिनीहरू चाहिँ टक्क तपाईँले याद गरेर राख्न सक्नुहुन्छ, अनि इक्जामको बेला त्यसरी युज गर्न सक्नुहुन्छ।
आजको भिडियोमा यति थियो। भिडियो हेल्पफुल लागेको छ भने लाइक गरिदिनुहोस्, च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, अनि क्यालकुलेटर ट्रिक अनि यस्तै क्यालकुलेटर सम्बन्धी कुनै पनि जिज्ञासा भए हाम्रो एनजिटीको फेसबुक पेजमा म्यासेज गर्न सक्नुहुन्छ है। त धन्यवाद।